आज साथीहरु तातो तातो मोमो चिकन मोमो रेडी भयो अनि यो स्पाइसी अचार अनि यो चाहिँ एक चाउमिन एक नुडल अलिअलि तरकारी पनि हालेको मिसाको छ अनि यो छुट्टै प्याज र खुर्सानी हेलो नमस्ते वेलकम ब्याक टु आवर च्यानल आज फेरि आए हामी दुईजना आमा छोरा अर्को भिडियोको साथमा अनि आज चाहिँ हामीसँग चाहिँ यो चिकन मोमो अनि यता चाहिँ यो नुडल चाउमिन यसमा चाहिँ हरियो तरकारी अलिअलि क्याप्सिकमहरू मिसाएको अनि अन्डा अनि यो चाहिँ स्पाइसी अचार अनि अब तातो तातो छ साथीहरू ढिलो नगरिकन स्टार्ट गरौँ उसलाई हतार भइसक्यो ल स्टार्ट गरेँ है साथीहरू अन्डा छ नि आफै निकालौँ न त ल यता यता माथि उठेर खानुपर्छ कहाँ तल ल माथि राख न यहाँ कहाँ तल राखेको ल भयो ल स्टार्ट गरेँ साथीहरू पहिला चाहिँ यो मोमोबाट स्टार्ट गर्छु खाएँ है साथीहरू खोइ त स्माइल गरेर खाऊ न कस्तो गरेको मुख त ल स्टार्ट गरेँ है पानी यो अन्डा मिठो भयो मोमो हालिदिउँ लामो कति लामो रहेछ अन्डा हो मोमो बल्ल पिरो मिठो यम्मी
दामी मिठो भयो दामी Momo, hello? Hello? अजय मो भयो लास्ट मो लास्ट पीस बाबुलाई भयो यो अझ चाहियो अचार हाल्छु ल यसमा हालिदिउँ Spicy. Bye. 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 No, he loves. ल साथीहरु खाएर भ्याइसक्यो अनि धेरै मिठो भयो बाबुलाई चाहिँ कस्तो लाग्यो धेरै मिठो ल अनि कस्तो लाग्यो त हाम्रो भिडियो प्लिज कमेन्ट गर्नु होला अनि जो जो नयाँ हुनुहुन्छ प्लिज सब्स्क्राइब आवर च्यानल सब्स्क्राइब को भन न त सब्स्क्राइब यस्तो हात देखेन तिम्रो सब्स्क्राइब आवर च्यानल भन्दै अब अर्को भिडियोको साथ फेरि आउने छु अनि फुल्न जाने जाने यो मलाई हमकै गर्छ आजको लागि यति नै अब अर्को भिडियोको साथ फेरि आउने छु
हस्त बाय बाय खै बाय बाय गरेको बाय बाय टेक केयर